हेलो साथीहरु, आज चाहिँ मैले कोरियन रामेन खाने हो साथीहरु। बुलडक कोरियन रामेन ब्ल्याकमा। यो चाहिँ धेरै पिरो हुन्न, खासै पिरो हुन्न यो चाहिँ हैन। अनि यो चाहिँ चिकन ससेज, यो चाहिँ नेपाली पसलबाट लिएर आएको हो। अनि यसको सस मलाई पिरो हुँदैन नि, त्यो कालो वाला त अनि रातो वाला त आउनु छोडेछ कि, त्यो बुलडक वाला हैन। अनि सस हालेर खानलाई टेन कोरियन मेलन सोजु खाने हो आज त। कोरियन लेमन सोजु, लेमन हैन मेलन सोजु मेलन। तर यसको जुस चाहिँ खासै मिठो लाग्दैन। यो चाहिँ कस्तो लाग्छ आज यसो टेस्ट गरेर हेरौँ न भनेर। नाइस। ससेज सँग रामेन खाइ ल। दामी भयो। मिठो।